अहिलेसम्म तपाईँको चाहिँ हामीले उद्धार गरेको सङ्ख्या चाहिँ 12 हो। 12वटामा चाहिँ तपाईँको 9वटा चाहिँ भारतबाट गऱ्यौँ, एउटा 3टा चाहिँ बाँकी 3टा चाहिँ नेपालबाट गऱ्यौँ। विशेष गरी यो चितवन राष्ट्रिय निकुञ्जमा जुन बाढी गएको थियो, त्यो बाढीले चाहिँ गैँडाहरू चाहिँ बगाएर चाहिँ निकुञ्जको सिमाना जोडिएको वाल्मिकी बागार छिमाझको चाहिँ क्षेत्रमा चाहिँ पुर्याएको थियो। र त्यसपछि चाहिँ वाल्मिकी बागार चाहिँ अधिकारीहरूसँग चाहिँ जुन हाम्रो चाहिँ सहकार्य भइरहेको थियो, यो चाहिँ ट्रान्सबाउन्ड्री मिटिङहरू र यस अन्तर्क्रिया कार्यक्रमबाट जुन सम्बन्ध विस्तार भएको थियो, त्यस्तो सम्बन्धबाट चाहिँ उहाँहरू सूचना आएपछि तपाईँहरूको गैँडा चाहिँ बगाएर आएको छ भन्ने कुरा आएपछि, त्यसपछि निकुञ्जले चाहिँ आवश्यक उद्धार कार्यको लागि चाहिँ हामी इन्डिया गएर इन्डियाको विभिन्न रेन्ज पोस्टहरू चाहिँ तपाईँको यो वाल्मिकी नगर, त्यसपछि बगाहा, त्यसपछि मदनपुर, त्यसपछि यो पिपरासी भन्ने ठाउँमा चाहिँ यो वाल्मिकी बागार क्षेत्रको चाहिँ क्षेत्रहरू हो, त्यहाँ गएर चाहिँ विभिन्न ठाउँमा विभिन्न समयमा चाहिँ चाहिँ डाट गरेर निकुञ्जको टोली, यहाँ एनटिएनसीको टोली, नेपाली सेना र त्यहाँ वाल्मिकी बागार क्षेत्रको चाहिँ बढीभन्दा बढी मानवीय संसाधन चाहिँ प्रयोग गरेर त्यहाँको समुदायसँग सहकार्य गरेर चाहिँ उद्धार चाहिँ